काठमाडौँको भ्रकुटी मण्डपमा रहेको सस्तो बजार निम्न वर्गका लागि किनमेल गर्ने मुख्य बजार हो। तर यस वर्ष यो बजारमा खासै चहल पहल देखिएको छैन। व्यापारीहरूले ग्राहक नआउँदा दुई तीन दिनमा एकपटक मात्रै बोहनी हुने गरेको बताएका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि लामो समय लकडाउन हुँदा ठप्प बनेको यो बजार दशैंको बेला पनि उठ्न सकेको छैन। खास गरी निम्न वर्गका ग्राहक आउने भ्रकुटी मण्डपको सस्तो बजारमा यस वर्ष अत्यन्तै कम मात्रै ग्राहक पुगेका छन्। दशैंको बेलामा पनि व्यापार कम भएपछि पहिलो वर्ष भन्दा यस वर्ष 75% व्यापार घटेको उनीहरूको भनाइ छ। अघिल्लो वर्षहरूमा व्यापक हुन्थ्यो यहाँ, साँच्चै भन्नु भने अघिल्लो वर्षहरूमा त यहाँ कस्टमरले यति खचाखच भरिन्थ्यो, तपाईँ खुट्टा राख्ने ठाउँ रहन्थ्यो, यति धेरै कस्टमर आउनुहुन्थ्यो, व्यापार पनि राम्रै हुन्थ्यो। कोरोनाको असर अहिले अब हाम्रो बजारलाई पनि परेको छ, सबैतिर परेको, अब हामीहरूलाई पनि यसले धेरै नै असर पारेको छ। अहिले चाहिँ हामीहरूले असोज 3 गतेबाट चाहिँ रेगुलर खोलिरहेको छौँ। अहिले यो दसैँको कारणले गर्दाखेरि अलिअलि अब पुरानो बजार हो, अलिअलि मान्छेहरू आउनुहुन्छ होइन, यसको पुरानो गुडविल भएको कारणले केही सस्तो राम्रो सामान पाइने भएकोले गर्दाखेरि यहाँ चाहिँ जे होस् हामीहरूले अहिले चाहिँ दसैँमा खोलिरहेको छौँ। पहिलाको तुलनामा अहिले अब मानिसहरू अलिकति होइन कम्ती नै आउनु भएको छ, किनभने भिडभाड नगर्नु भन्ने कुरो छ, त्यसले गर्दाखेरि होइन अब पसलमा मान्छेहरू कम्ती नै आउनु भएको छ, व्यापारहरू पनि पहिलाको तुलनामा कम नै भएको छ। अघिल्लो वर्षहरूमा चाहिँ एकदम भिडभाड हुने, एकदम एक्लै अर्कोलाई बेच्न नसक्ने, ठेलठाल गरेर हिँड्नुपर्ने हुन्थ्यो भने यसपालिको वर्षमा सुनसान छ। 1 मिटर लगभगको दूरीमा हामीले कायम गरेको छौँ। मास्कहरू अनिवार्य, सेनिटाइजर छ, त्यसमा अनि ग्राहकहरूलाई पनि जस राम्रै व्यवहार गरेर गरिराखेको छ। अहिलेसम्म सस्तो र राम्रो सामान पाउने भएकाले पनि यो बजारमा मानिसहरू किनमेलका लागि पुग्ने गर्छन्। यो बजारमा लत्ता कपडा, भाँडाकुँडा, विद्युतीय सामग्रीहरू सस्तोमा पाउन सकिन्छ। तुलनात्मक रूपमा अन्य बजारमा भन्दा यो बजारमा निकै सस्तो र राम्रो सामान पाउने भएकाले निम्न वर्गका लागि किनमेल गर्न उपयुक्त मानिन्छ। अब यसो छ, यो ठुलो मार्केट भएकोले यो ठुलो बजार छ, अब चिन्न सक्यो भने होइन, अब जान्न हेर्न छान्न चिन्न सक्यो भने सामान जस्तो पनि पाइँदो रहेछ। सस्तो महँगो त अब बाहिर हेरेर अलिकति सरलै पाइने रहेछ। यहाँ बाहिरको जुन हेर्दाखेरि अब मलहरू भन्दा त अब यहाँको भाडा दर पनि सस्तो भएको कारणले अलिकति सस्तै मिल्दो रहेछ। कोरोना महामारीका कारण क्रय शक्ति घटेकाले पनि किनमेलका लागि आउने ग्राहकहरूको संख्या घटेको अनुमान लगाउन सकिन्छ। त्यसैले विगतका दशैंमा निकै भिड हुने यो बजार यसपटक सुनसान देखिएको हो। कोरोना संक्रमणको दर घट्न थाले यो बजार पहिले जस्तै गुलजार हुन सक्नेमा व्यापारीहरू आशावादी देखिएका छन्।